यो व्हाट्सअप गाइसहरु के छ तपाईहरु खबर सब ठिकठाक होला हैन। अलराइट म चाहिँ अनि अहिले यसो रोडतिर हिँडिरहेको छु है त। कति फोहोर छ यहाँ है, हेर्नुस् त। यो विदेशमा नि यति धेरै फोहोर हुन्छ है। सो नेपाल मात्र फोहोर हैन, जहाँ पनि फोहोर हुन्छ, मान्छेले गर्ने रहेछ के। म चाहिँ के भन्छु भने तपाई जुनसुकै ठाउँमा होस् के, चाहे गाउँ होस्, चाहे शहर होस्, चाहे विदेश होस् हैन, जतासुकै होस् कि तपाईले नगरेसम्म त्यो काम नहुँदैन के। जब तपाई र हामीले त्यो काम गर्यो भने बल्ल त्यो हुने हुन्छ के हैन। तपाई हामीले नै हो चेन्ज गरेन भने त्यो कसरी चेन्ज हुन्छ। विकास भने के हो भन्दाखेरि विकास भनेको परिवर्तन हुनु हो के। कुरा बुझ्नु भने विकास भनेको सिर्फ परिवर्तन हुनु हो हैन। परिवर्तन हुनु भनेको त्यो परिवर्तन कसले गर्छ भने हामीले गर्ने। हामीले नगरेसम्म त्यो परिवर्तन हुने कुरै भएन। अलराइट सो यही छ हैन जिन्दगी। त्यही भएर एक कसैले चाहिँ गाली गर्ने काम चाहिँ नगर्नु है त। सबै मिलेर गर्नुपर्छ भन्ने कुरा हो। हाम्रो चाहिँ देशमा चाहिँ के हो भने धेरै गाली गर्ने बानी छ के। अर्कोले यो गरेन, अर्कोले त्यो गरेन हैन, नेताले यो गरेन, फलानाले गरेन, हामीले यो गरेन, त्यो गरेन। त्यो गाली गर्दा गर्दै जिन्दगी सकिने के। अनि टाइम त्यहाँ वेस्ट भइरहेको हुन्छ के। अनि आफूले गर्दैन जहिले पनि अरूलाई गाली गर्ने के हैन। सो त्यो चाहिँ एकदम खराब बानी हो के हाम्रो नेपालीहरुको हैन। अनि नेपालीहरुको एउटा एकदम मेन खराब बानी भनेको कम्पेयर गर्ने बानी के, तुलना गर्ने। फलानाले यस्तो गर्यो, फलानाले त्यस्तो गर्यो, फलानाको छोराले यो गर्यो, फलानाको छोरीले त्यो गर्यो, फलाना मान्छेले यस्तो ठाउँमा पुग्यो रे, फलाना मान्छेले यस्तो घर बनायो रे, तिमीले यो गर्न सकिरहेको छैन रे, फलाना मान्छेले यस्तो गर्यो, तिमीले कहिले गर्ने। यही सब कम्पेयर गर्ने बानी के। अनि यही कम्पेयर गर्ने बानीले गर्दाखेरि बिग्रेको कारण पनि यही नै हो के। अब नेपालमा धेरै जसो मान्छेहरु विदेश जाने कारण पनि त्यही हो के। अब छिमेकीको एउटा मान्छे विदेश गएर यसो गाउँघरमा यसो सानो एउटा घर बनायो भने अनि त्यहाँ फेरि तुलना गरिहाल्छ के। फलाना छोरा त विदेश गयो, यति घर बनायो, खै तिमीले के गर्यो त। सिधै कुरा आउँछ के। अलराइट सो यो चाहिँ एकदम खराब बानी हो के। अनि त्यो सबैले भन्छ, बाउआमाले त्यही कुरा भनेर छ, फलाना छोराले विदेश गएर यस्तो घर बनायो, तिमीले केही छैन घर, यतिकै डुल्दैन लफङ्ग भइरहेछ यता उता भनेर कुरा गरिहाल्ने के। सो यो चाहिँ एकदम नेगेटिभ पोइन्टतिर हो के हैन। जहिले पनि अरूसँग तुलना गर्ने बानी के। अनि लास्टमा चाहिँ ऊ पनि के हुन्छ, विदेश जानु भने बाध्यता हुन्छ के। अब विदेश जानु बाध्यता हुन्छ, विदेशमा भने जस्तो सजिलो पनि हुँदैन। अलराइट हो कि होइन भन्नुहोस् न तपाईहरु। सजिलो कहाँ हुन्छ त। उसले जुन मान्छेले जुन अलिअलि दुःख गरेर कमाएर घर बनाएको छ, त्यो मान्छे जस्तो फेरि अर्को मान्छेले त्यो काम पनि नपाउन सक्छ हैन। सो यो कुरा पनि बुझ्नु पर्यो के। जहिले पनि मान्छेलाई अरूसँग तुलना गर्नु हुँदैन के। अरूसँग तुलना गर्यो भने तपाईको जिन्दगी बर्बाद भयो के। अरूसँग तुलना गर्दा तपाई आफ्नो जीवन कता गइरहेको छ, तपाईको जीवनमा खुसी छ कि छैन, तपाईको आफ्नो उद्देश्य के हो, तपाईको आफ्नो वास्तविक ड्रिम के हो, त्यो सबै भुलिसकेको हुन्छ कि, सबै बिर्सिसकेको हुन्छ के। अरूसँग तुलना गर्दै फलानाले गाडी किन्यो रे, फलानाले घर बनायो रे, फलानाले यो शहरमा यो ठाउँमा यस्तो बनाएर उस्तो बनाएर यति तल घर बनाएर यति तल यस्तो गाडी किनेर फलाना यस्तो ठाउँमा पिएर पाए रे, यो पाए रे, त्यो पाए रे। अनि ऊ त्यो मान्छेको तुलनामा गर्दा समाजले सबैले त्यो मान्छेको तुलना गरेपछि ऊ पनि त्यही पछि दौडिरहेको समाजको पछि हैन। अनि लास्टमा चाहिँ ऊ पाउने केही हैन, ऊ लास्टमा बुढेसकाल छुने हो, त्यसपछि ऊ मर्ने हो के हैन। कतिले सक्सेस पाउँछ, कतिले पाउँदैन के। सो म चाहिँ के भन्छु भने तपाई जुन ठाउँमा हुनुहुन्छ नि त्यही ठाउँबाट तपाईले आफ्नै तरिकाले काम गर्नुस् के। अरूकोसँग कहिले पनि तुलना नगर्नुस् के। कहिले तुलना नगर्नुस्। तपाईले तुलना कम्पेयर गर्ने बित्तिकै तपाईको सपना मर्यो के। किनभने तपाईको अरूसँग तुलना गर्ने बित्तिकै तपाई अरूको सपनामा तपाई हिँड्नु भयो के। अरूले गरेको काममा म पनि ऊ जस्तै बन्छु है भन्ने एउटा ड्रिममा गयो के। तपाई आफ्नो सपना के हो त्यो गयो के। सो म चाहिँ के भन्छु भने अरूले घर बनाए भने म पनि घर बनाउँछु भनेर नदौडिनुस् के। अरूले गाडी किन्यो म पनि गाडी किन्छु
भनेर त्यता ड्रिमतिर नलाग्नुहोस् के। तपाईँको वास्तविक ड्रिम के हो त्यतातिर लाग्नुहोस् के। तपाईँको सपना के हो त्यतातिर लाग्नुहोस् के। अलराइट।